पैसा कसको हो भन्नुहोस् त परमेश्वरको तर जुनै पनि धन परमेश्वरले हाम्रो हातमा ल्याउनुहुन्छ त्यसभित्र दुईवटा भाग छ त पहिलो भाग छ के रहेछ खानालाई भोजन रोटी भन्नुहोस् त सबैले हामीले कमाउँदै गरेको पैसाभित्र चाहिँ अर्को पोर्सन पनि छ अरे अनि त्यो चाहिँ के छ अरे छर्नलाई बिउ बिउ चाहिँ केको लागि हो रोप्नको लागि हो अनि त्यो चाहिँ तपाईँले नि रोप्न चाहिँ छोड्नु भएन भनेदेखि तपाईँको जीवन परमेश्वरको सप्लाईबाट तपाईँ कहिले पनि डिस्कनेक्ट हुनुहुन्न यसर्थ छर्नलाई जुन बिउको कुरा गरेको छ त्यसभित्र दशमांश दशमांश बिउ हो भेटी बिउ हो तर त्यहाँदेखि उता पनि बिउभित्र तपाईँले के देख्नुहुन्छ गरिब दुखी अनाथ टुहरा र विधवा तपाईँले नि बिउ भन्ने भागलाई चाहिँ रेस्पेक्ट गर्नुभयो भनेदेखि परमेश्वर हार्भेस्ट भन्ने भागको रेस्पेक्ट गर्नुहुन्छ तपाईँ नि धनको कुरामा चाहिँ इमान्दार हुनुभयो तपाईँको जीवनमा परमेश्वर अभिषेक खोल्न सुरु गर्नुहुन्छ महिमाको धनलाई रिलिज गर्न सुरु गर्नुहुन्छ प्रकाशलाई रिलिज गर्न सुरु गर्नुहुन्छ परमेश्वरको उद्देश्यमा खर्च भएको पैसा चाहिँ कहिले पनि खर्च हुँदैन यो अनन्ततासम्म बसिरहन्छ लुकाको सुसमाचार 16 अध्यायको 9 पददेखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून् जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा पनि बेइमान हुन्छ यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ तिमीहरू परमेश्वर धन दुवैको सेवा गर्न सक्दैनौ पैसाको बारेमा छ यो चाहिँ धनको बारेमा छ पैसा एउटा यस्तो शक्तिशाली कुरा हो जो हामी सबैलाई चाहिन्छ पैसा नचाहिने कोही पनि छैन पैसाको जरुरत सबैलाई छ हामी सबैको जीवन केले चलिराखेको छ पैसाले चलिराखेको छ त धनको जरुरत हामी सबैलाई पर्दछ तर हामी एउटा कुरामा चाहिँ होसियार भएनौँ भनेदेखि तपाईँले पैसाले चाहिँ तपाईँलाई आशिष होइन तर तपाईँलाई ड्यामेज गरेको भेटाउनुहुन्छ तपाईँलाई नष्ट पार्छ पैसाको उद्देश्य हुँदछ अहिले पढेको 9 पदमा आउनुभयो भने परमेश्वरले तिमीहरूलाई जुन धन तिमीहरूको हातमा ल्याउनुहुन्छ जुन पैसा तिमीहरूको हातमा ल्याउनुहुन्छ त्यो पैसा चाहिँ सम्पूर्ण रूपले आफैमा खर्च गर्नुमै नसक तर त्यो पैसाले के बनाऊ भनेको छ मित्र बनाऊ एनएलटी बाइबलले के भन्दछ तिमीहरूको हातमा आएको धनले चाहिँ अरूको जीवनमा भलाइलाई खोल्नु सुरु गर अरूको जीवनमा सहायता गर्नु सुरु गर अरूको जीवनमा फरक ल्याउनु सुरु गर शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरले धनको सृष्टि गर्नुभयो पैसा कसको हो भन्नुहोस् त परमेश्वरको बाइबलमा पढ्नुहुन्छ स्वर्गमा के छ अरे सडक चाहिँ के को छ अरे सुनको त्यसले गर्दा एउटा कुरा हामी जहिले पनि बुझौँ कि परमेश्वर धनको विरुद्धमा हुनुहुन्न अनि परमेश्वरको इच्छा चाहिँ के उहाँले त्यो धन चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँ र मलाई तपाईँलाई यो कुरा सुन्दै गर्दा प्रस्पेरिटी गस्पल जस्तो तपाईँलाई लाग्ला है त तर म तपाईँलाई के भन्छु भने प्रस्पेरिटीको कुरा चाहिँ बाइबलभित्र छ बाइबलमा परमेश्वरले के भन्नुभएको छ म तिमीलाई शिर बनाउँछु पुछार हुन दिन्न म तिमीलाई ऋण दिने मान्छे बनाउँछु ऋणले थिचिन दिन्न तिमीहरूको हातले समातेको काम मौलाउने छ तिमीहरूको खेतीबारी मौलाउने छ तिमीहरूको अन्न राख्ने भकारीमा के आउनेछ आशिष आउनेछ तर भकारी भनेको चाहिँ के हो भन्नुहुन्छ भने उहिलेको जमानामा अहिले पनि बस्तीतिर जब धान पाक्दछ त्यो धानलाई बटुल्योपछि चाहिँ उनीहरूले जुन स्टोरमा थन्काउँदछ त्यसलाई भन्दछ भकारी प्रश्न चाहिँ यो आउँछ कि हामी ग्यान्टोकमा बस्ने मान्छे जसको आँगनधरि पनि छैन हाम्रो भकारी चाहिँ अब कहाँबाट आउला धानको खेत त छैन भने तपाईँलाई प्रश्न आउँछ होला तपाईँको भकारी चाहिँ कहाँ छ एक्सिस ब्याङ्कमा छ है त तपाईँको भकारी चाहिँ स्टेट ब्याङ्क अफ इन्डियामा छ तपाईँको भकारी कहाँ छ भनेदेखि सेन्ट्रल ब्याङ्कमा छ हेर्नुहोस् है त यसको मतलब के हो भनेदेखि नि परमेश्वरको इच्छा छ तपाईँको जीवनमा सरप्लस हुनु
हेर्नुहोस् त भकारीमा चाहिँ नि एक पेट नभरिकन मान्छेले राख्दैन खाएर बेलुका पकाएर उब्रेको चाहिँ कहाँ राख्दछ भकारीमा यस कारण परमेश्वरले नि जब भकारीको कुरा गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा ल्याउन चाहेको आशिष चाहिँ नि उब्रिने गरिकन दिन चाहनुहुन्छ अनि तपाईँको जीवनमा उब्रिने गरिकन आशिष ल्याउनु चाहिँ के हो परमेश्वरको इच्छा हो तर शक्तिशाली कुरा चाहिँ के छ भने परमेश्वरले धन किन चाहिँ ल्याउनुहुन्छ त धनको पछाडि परमेश्वरको उद्देश्य चाहिँ के चाहिँ हो त भनेर भन्छौँ भने नौ पदको सुरुमै के भनेको छ तिमीहरूको धनले चाहिँ अरूलाई ब्लेस गर्न सुरु गर्न जरुरी छ परमेश्वरले जुनै पनि पैसा ल्याउनुहुन्छ त्यो पैसाभित्र तपाईँले हेर्नुभयो भने दुई भागहरू हुँदछ तपाईँले बाइबलको एउटा पदलाई हामी हेरौँ न दोस्रो कोरन्थी नौको दसदेखि बाह्र पदलाई पढाउन सक्छ छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइरहेछौ र जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ यस सेवाको कामले सन्तर्को अभाव पुरा हुन्छ अनि त्यति मात्र होइन परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँदछ परमेश्वरले किन चाहिँ सबैभन्दा पहिला पैसा तपाईँको हातमा ल्याउनुहुन्छ धन तपाईँको हातमा ल्याउनुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि परमेश्वरले त्यो धन चाहिँ तपाईँको खाँचो पुरा गर्नका लागि ल्याउनुहुन्छ तपाईँको घरमा खानेकुरा किन्नका लागि तपाईँको लुगाफाटाको खाँचोलाई पुरा गर्नका लागि तपाईँको छोराछोरीको स्कुलको खाँचोलाई पुरा गर्नका लागि तपाईँको व्यक्तिगत जीवनको खाँचोलाई पुरा गर्नका लागि वास्तवमा तपाईँले बाइबललाई हेर्नुभयो भने बाइबल चाहिँ नि पुरानो करार चाहिँ नयाँ करार आउनुभन्दा अगाडि चाहिँ सुरुमा हिब्रूहरूलाई दिएको अनि हिब्रू तपाईँले माइन्डसेटलाई हेर्नुभयो भनेदेखि नि परमेश्वरको आशिषले ल्याउने सबै कुरामा एउटा चाहिँ धन हो भन्ने कुनै पनि हिब्रू जातिको मान्छेलाई तपाईँले नि गरिबी चाहिँ आशिष हो भने कसैले पनि के गर्दैन पत्याउँदैन किनभने परमेश्वरको आशिषमा चाहिँ पुरानो करार चाहिँ के छ धनको आशिषहरूले भरिएको छ तर जुनै पनि धन परमेश्वरले हाम्रो हातमा ल्याउनुहुन्छ त्यसभित्र दुईवटा भाग छ त पहिलो भाग चाहिँ के रहेछ खानालाई भोजन रोटी भन्नुहोस् त सबैले तपाईँको रोटी जुटाउनको लागि परमेश्वरले दिनुहुन्छ अनि यो भाग चाहिँ हामी मजाले चिन्छौँ है त तर हामीले होसियार गर्नुपर्ने अर्को भाग चाहिँ के छ हामीले कमाउँदै गरेको पैसाभित्र चाहिँ अर्को पोर्सन पनि छ अरे अनि त्यो चाहिँ के छ अरे छर्नलाई बिउ अनि यो कुरालाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ तपाईँले महिनामा कति कमाउनुहुन्छ मलाई थाहा छैन 10,000 कमाउनुहुन्छ अरे मानिलिउँ तपाईँले के बुझ्नु जरुरी छ 10,000 रुपियाँ चाहिँ सम्पूर्ण रूपले तपाईँले तपाईँलाई परमेश्वरले आफै माथि खर्च गर्नका लागि दिनुहुन्न त्यसभित्र तपाईँको रोटी जुट्ने भाग छ त्यसभित्र तपाईँको घर भाडा तिर्ने कुरा छ त्यसभित्र तपाईँको जीवनको खाँचोलाई पुरा गर्ने भाग छ तर हामी होसियार चाहिँ हुन जरुरी छ ईश्वरले तपाईँको हातमा ल्याउँदै गरेको पैसाभित्र चाहिँ के छ बिउ भन्ने भाग पनि छ सबैले बिउ भन्नुहोस् त बिउ चाहिँ के को लागि हो रोप्नको लागि हो अनि त्यो चाहिँ तपाईँले नि रोप्न चाहिँ छोड्नु भएन भनेदेखि तपाईँको जीवन परमेश्वरको सप्लाईबाट तपाईँकोले पनि डिस्कनेक्ट हुनुहुन्न अनि त्यो बिउभित्र तपाईँले के भेटाउनुहुन्छ सबैभन्दा पहिलो कुरो दशमांश दशमांश भन्नुहोस् त दशमांशमा इमान्दार हुने मान्छे नि मौलाउँछ अनि आशिषित हुँदछ यसर्थ छर्नलाई जुन बिउको कुरा गरेको छ त्यसभित्र दशमांश छ हामी जे पनि कमाउँछौँ त्यसलाई 10 भाग गर्दाखेरि 1 भाग कसको हो भन्नुहोस् त परमेश्वरको अनि परमेश्वरले हामीलाई चढाउन जरुरी छ तर त्यसभित्र तपाईँले केही पनि देख्नुहुन्छ भेटी भन्ने कुरा देख्नुहुन्छ है त दशमांश परमेश्वरको भाग हो तर भेटी चाहिँ के हो भनेदेखि नि बिउ हो बिउ भन्नुहोस् त भेटी बिउ हो तर त्यहाँदेखि उता पनि बिउभित्र तपाईँले के देख्नुहुन्छ गरिब दुखी अनाथ टुहरा र विधवा म जान्दिनँ है तपाईँले कमाउँदै गरेको पैसाभित्र तपाईँले दशांश दिएर मेरो जिम्मेवारी सक्यो भनेर बस्नु हुँदैछ कि या तपाईँले अनुशासित रूपमा गरिब दुखीको लागि भाग छुट्याउनुहुन्छ अनि शक्तिशाली कुरा चाहिँ के छ भने तपाईँले नि बिउ भन्ने भागलाई चाहिँ रेस्पेक्ट गर्नुभयो भनेदेखि
परमेश्वरले हार्भेस्ट भन्ने भएको रेस्पेक्ट गर्नुहुन्छ. याद राख्नुहोस् है, जुन मान्छेले बिउको सिड भन्ने प्रिन्सिपललाई बुझ्दछ त्यो मान्छेको खेतमा हार्भेस्टको अभाव चाहिँ कहिले पनि हुँदैन, अनि बिउ खाने मान्छे कहिले सुखी हुँदैन. याद राख्नुहोस् है, परमेश्वर तपाईँको हातमा दिनुभएको पैसाभित्र रोटी छ, तपाईँको खाँचो पुरा गर्ने भाग छ, तपाईँको जरुरतलाई परमेश्वरले प्रशस्तताका साथ पुरा गर्नुहुन्छ, तर तपाईँले बिउ भन्ने प्रिन्सिपल रेस्पेक्ट गर्न जरुरी छ. अनि त्यो प्रिन्सिपल चाहिँ के हो भने त्यसभित्र परमेश्वरले दशमांश राख्नु भएको छ, भेटी राख्नु भएको छ, गरिबको भाग राख्नु भएको छ, अनाथको भाग राख्नु भएको छ, टुराको भाग राख्नु भएको छ, विधवाहरूको भाग राख्नु भएको छ. के तपाईँले गरिब दुखी अनाथ विधवा टुरा खाँचामा परेको मान्छेहरूको कुरालाई तपाईँले रेस्पेक्ट गर्न आजसम्म सिक्नु भएको छ कि छैन? त्यो चाहिँ परमेश्वरको हृदयभित्रको कुरा हो. यो लाइटमा म तपाईँलाई लेबीको किताबमा म तपाईँलाई लान्छु. लेबी 19:9-10 सबैले एकसाथमा पढाउन. जब तिमीहरू आफ्नो बाली काट्दछौ तब तिमीहरूले खेतको छेउसम्म नकाट्नु, कटनीको शिलाबाला नबोटुल्नु, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु, अनि दाखबारीमा झरेको फलहरू नबटुल्नु. ती चाहिँ गरिब र परदेशीहरूको निम्ति छोडिदेऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ. अब हेर्नुहोस् है, परमेश्वरको इकोनोमिक प्रिन्सिपल चाहिँ कस्तो चाहिँ छ, गरिब दुखी अनाथ विधवा र परदेशी चाहिँ परमेश्वरको मुटुभित्र भएको विषय हो. आमेन भन्नुहोस् न. अनि परमेश्वरले के भन्नुभएको छ, म तिमीहरूलाई खेत दिन्छु, म तिमीहरूलाई छर्नका लागि बिउ पनि दिन्छु. जब तिमीहरूले गहुँको खेती लगाउँछौ गहुँ मजाले पाक्छ, त्यहाँदेखि हातमा हँसिया बोकेर जब तिमीहरू खेतभित्र पस्छौ र गहुँको कटनी जब गर्न थाल्छ, कसरी नकाट्नु अरे, काट्दै जाँदाखेरि बिचबिचको काट्दै जानु, तर कुना कुनाको चाहिँ हात पनि राम्रो पुग्दैन, छोड्दै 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 जानु. किनभनेदेखि तिमीहरूले आफ्नो भाग चाहिँ काटेर छेउ कुनाको जब छोडिदिन्छौ, त्यो लिएर बाहिर निस्कने साथ त्यो खेतभित्र को पस्नेछ, गरिबहरू पसोस्, अनाथ विधवा परदेशी र टुरा, ताकि त्यो साँझ तिमीहरूको घरमा नयाँ गहुँभित्र आएको छाक पाक्दै गर्दा एउटा गरिबको घरमा नि के पाकोस्, छाक पाकोस्, छर्नलाई बिउ भन्नुहोस् त. याद राख्नुहोस् परमेश्वरले जब तपाईँ र मेरो हातमा धन ल्याउनुहुन्छ, जब परमेश्वर तपाईँ र मेरो हातमा पैसा ल्याउनुहुन्छ, त्यसभित्र नि तपाईँको खाँचो पुरा गर्ने भाग मात्र छैन, परमेश्वरले अरूलाई आशिष दिने भाग पनि राख्नु भएको छ. मेरो प्रश्न छ तपाईँलाई, त्यो हो कि तपाईँले कतिको चाहिँ बिउ भन्ने भागलाई रेस्पेक्ट गर्नुहुँदैछ, त्यसभित्र चाहिँ के छ भने तपाईँ कतिको मौलाउनुहुन्छ भन्ने कुराको चाबी चाहिँ तपाईँले त्यसभित्र भेट्नुहुन्छ. तपाईँले यो 10 पदमा हेर्नुभयो भने के देख्नुहुन्छ भने, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु, दाखबारीमा झरेको फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूको निम्ति छोडिदेऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ. तिमीहरूले अङ्गुरको खेती लगाउँछ, दाहको खेती एकदमै मजाले लाउँछौ, पाक्ला मजाले, तर कसरी नटिप्नु रे, त्यो पनि हल्लाइ हल्लाइ एक एकवटा दाना पनि नटिप्नु अरे. हेर्नुहोस् है त, परमेश्वरले के भन्नुभएको छ, टिप अ मेन मेन कुरा तर जानी बुझिकन छोडिदेऊ. यहाँसम्म कि त्यो संस्कृतिको बारेमा के भन्छ, हिब्रूहरूको त के हुन्थ्यो अरे, बार लगाएको खेत छ र अङ्गुरको झुप्पा चाहिँ यसो हाँगा फैलिएर त्यो फेन्सदेखि बाहिर गयो भने के सिकाइन्थ्यो भन्छ त यहुदीहरूलाई, त्यो चाहिँ नटिप्नु, त्यसमा फलेको त्यो चाहिँ बाटो हिँड्ने मान्छेले के गरोस्, खाओस्. किनभनेदेखि परमेश्वरले इजरायललाई दिनुहुँदै गरेको दाहको खेतीभित्र उनीहरूको खाँचो पुरा गर्ने भाग पनि छ, अनि टुराहरूको पेट भर्ने भाग पनि परमेश्वरले राखिदिनु भएको छ. परमेश्वरले उनीहरू दिनुभएको गहुँको धनभित्र के छ, उनीहरूको घरको खाँचो पुरा गर्ने भाग पनि छ, अनि गरिब दुखी अनाथ विधवा र टुराहरूको खाँचोलाई पुरा गर्ने भाग पनि छ. परमेश्वर तपाईँ ठुलो अफिसर बनाउनु भयो, तपाईँको हातमा पैसा आउँदैछ. परमेश्वर तपाईँलाई बिजनेसम्यान बनाउनु भयो, तपाईँको हातमा पैसा आउँदैछ. अनि परमेश्वर तपाईँलाई धन कमाउने ठाउँमा राख्नुहुन्छ, पैसा आउने ठाउँमा राख्नुहुन्छ, तपाईँलाई मौका दिनुहुन्छ. आमेन भन्नुहोस् न. तर कुरा चाहिँ के छ भनेदेखि नि,
धनको फ्लोभित्र जब तपाईँ पस्नुहुन्छ र तपाईँले परमेश्वरले राखिदिनु भएको बिउको सिद्धान्तलाई चाहिँ बुझ्नुहुन्न भने तपाईँ मेट्रियलिस्टिक बन्नुहुन्छ. मेट्रियलिज्म भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? मेट्रियलिज्म भनेको छ नि तपाईँकोमा परमेश्वरले जति पनि पैसा ल्याउनुहुन्छ त्यो को माथि खर्च हुनु हो? आफैमाथिमा. आफैमाथि एउटा घरले पुगिराखेको छ, चार कोठाको घरले, तर पैसा अलिक ठुलो आएपछि त्यो अघि पुग्दै गरेको चार कोठाले के हुन्छ? पुग्नु छोड्छ. मैले के थप्नुपर्छ? दुई कोठा थप्नुपर्छ है. तर जब धन जब बढ्नु थाल्छ, दिनु जब वृद्धि हुँदैन, त्यो चाहिँ मेट्रियलिज्म हो. हेर्नुहोस् है त, हामी होसियार चाहिँ भएनौँ भनेदेखि नि हामीले धनको आशिष र भौतिकवादको बिचमा भएको सानो भिन्नतालाई चाहिँ मेट्न सुरु गर्छौँ. हामीले यस कुरालाई बुझ्यौँ भनेदेखि नि तपाईँ धनको थाकमा बसेर पनि नि तपाईँ मेट्रियलिज्मले नछुएको मान्छे बन्न सक्नुहुन्छ. याद राख्नुहोस् धन खराब होइन है त. अनि धेरै मान्छेले के भन्छ, मनी इज द रुट अफ अल इभिल भन्छ. गलत भन्नुहोस् न. वास्तवमा बाइबल तपाईँले हेर्नुभयो भने मनी इज द रुट अफ अल इभिल होइन है. द लभ अफ मनी इज द रुट अफ अल इभिल. पैसाको माया चाहिँ के हो भन्ने यस्तो खालको घिनलाग्दो कुरो हो जसले तिमीलाई डिस्ट्रोय गर्दछ. यस कारण आजको दिन म तपाईँहरूमाथि धनको आशिष बोल्छु. परमेश्वरलाई धनी बनाओस्, आशिषित बनाओस्, शक्तिशाली बनाओस्, तपाईँको जीवनको हरेक खाँचोलाई परमेश्वरले पुरा गरोस्. तर जब जब परमेश्वर तपाईँको हातमा पैसा ल्याउनुहुन्छ नि, तपाईँले पैसाभित्र परमेश्वर राखेको योजनालाई तपाईँले कहिले पनि नभुल्नुहोस् है त. शक्तिशाली कुरा. दोस्रो शक्तिशाली कुरा अब म तपाईँलाई लैजान्छु, त्यो चाहिँ के पाउनुहुन्छ भनेदेखि नि 16:9 पदमै म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ. जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्. दोस्रो शक्तिशाली कुरा म तपाईँलाई बताउन खोजेको चाहिँ के हो भने पैसाभित्र चाहिँ के छ, अनन्ततालाई छुने शक्ति छ. अब प्रश्न चाहिँ यो आउँछ, तपाईँले पैसालाई चाहिँ इटर्निटीको लागि चलाउनुहुन्छ कि पैसालाई चाहिँ तपाईँले नि यो लौकिक संसारको खाँचोलाई पुरा गर्नका लागि मात्र चलाउनुहुन्छ? त्यो चाहिँ शक्तिशाली कुरा हो. बाइबलले के भन्छ भने तिमीहरूले आफूसित भएको संसारको धनले के बनाऊ, मित्र बनाऊ, मान्छेलाई ब्लेस गर्नु सुरु गर. जब तपाईँले एउटा जेलभित्र भएको मान्छेको लागि तपाईँले लाउँदै गरेको ज्याकेट खोलेर दिनुहुन्छ या एउटा नयाँ ज्याकेट जब किनेर दिनुहुन्छ नि, मोस्ट प्रोबेब्ली म तपाईँलाई भनिदिएँ त्यो त्यो जेलमा भएको कैदीसित तपाईँको भेट कहिले पनि हुँदैन. छुट्टी भएपछि त्यो तपाईँलाई धन्यवाद दिनु आउँदैन. अनि त्यसले लाउँछ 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 त ज्याकेट पनि फाड्छ. अनि त्यो ज्याकेट थाप्ने मान्छेले तपाईँलाई सायद सधैँभरि याद पनि राख्दैन. अनि मोस्ट प्रोबेब्ली तपाईँलाई धन्यवाद पनि के गर्नुहुन्न, पाउनु हुन्न. तर मजाको कुरा छ, रिक वारन भन्ने मान्छेले साह्रो मजाले भनेको छ, कात्रोमा गोजी हुँदैन, पैसा मर्दाखेरि लिएर जानु सक्नुहुन्न, तर तपाईँ जिउँदै हुँदाखेरि पैसा चाहिँ तपाईँले अनन्ततामा पठाउनु चाहिँ सक्नुहुन्छ. त्यहाँदेखि सेकेन्ड पोर्सन चाहिँ त्यो मान्छे आफैले थपेको छ, तपाईँ जिउँदै हुँदाखेरि नै तपाईँले जब एउटा कैदीको लुगा फाटा फेर्नका लागि जब पैसा खर्च गर्नुहुन्छ, त्यो पैसा कहाँ देखा पर्न सुरु हुन्छ, अनन्ततामा. आमेन भन्नुहोस् न. यसकारण म मेरो भनाइमा भन्नु हो भनेदेखि नि परमेश्वरको उद्देश्यमा खर्च भएको पैसा चाहिँ कहिले पनि खर्च हुँदैन, यो अनन्ततासम्म बसिरहन्छ. स्वर्गमा जाँदाखेरि नि म जान्दिनँ तपाईँले के चाहिँ देख्नुहुन्छ, तर परमेश्वरको निम्ति खर्च गरिएको पैसाको प्रभाव चाहिँ तपाईँले त्यहाँनिर देख्नुहुन्छ. कतिले के सोच्छ भनेदेखि स्वर्गमा मुकुट पाउँछ भन्दाखेरि त्यसको अर्थै हुँदैन है त, किनकि मुकुट लाउने मान्छे नै होइन. बरु ग्यान्टोकमा मलाई 40x40 जमिन दिए नि हुँदैन परमेश्वरले यस्तो लाग्छ है त. किनभनेदेखि मुकुटको के छैन, हाम्रो लागि भ्यालु नै छैन. त्यसले अनन्तता भन्दाखेरि हाम्रो लागि मिनिङलेस लाग्छ है त. परमेश्वरले रिवार्ड राखिदिएको छ. तर म यति चाहिँ जान्दछु अनन्तताको रिवार्ड चाहिँ कस्तो हुन्छ त्यो त मलाई थाहा छैन, तर त्यो रिवार्ड थाप्दै गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर 1 acre जमिन थाप्दाखेरि जत्रो खुसी अनुभव गर्नुहुन्छ त्यसभन्दा चाहिँ करोडौँ गुणा खुसी चाहिँ तपाईँले त्यति बेला अनुभव गर्नुहुन्छ चाहिँ. इटर्नल भ्याल्युलाई हामीले बुझ्न जरुरी छ. हामी चाहिँ लौकिक संसारमा लिमिटेड संसारमा जन्मेको कारणले गर्दा सबै कुरालाई चाहिँ यो लिमिटेसनको पर्सपेक्टिभले इन्टरप्रेट गर्छौँ. हेर्नुहोस् है,
हाम्रो लागि धेरैचोटि परमेश्वर दिएको आशिष भन्दाखेरि एउटा घर बरुप्रभुले दियो भने ठुलो जस्तो लाग्छ है त तर शक्तिशालीको र अनन्तताको चस्माले जब तपाईँले हेर्न सुरु गर्नुहुन्छ नि सबै कुराको अर्थ चाहिँ बदल्न सुरु हुन्छ बाइबलले के भन्छ जब त्यो धन शेष हुन्छ सकिन्छ भन्नुहोस् त गरिबमाथि खर्च गर्यो सकियो टुरामाथि खर्च गर्यो सकियो खाँचोमा परेको मान्छेमाथि खर्च गर्यो सकियो होइन सक्दैन अरे त जब हामी अनन्त वासस्थान पुग्छौँ नि त्यति बेला चाहिँ तपाईँले नि यहाँ खर्च गरेको कुरालाई चाहिँ उभिएर पर्खिराखेको देख्नुहुन्छ अरे त शक्तिशाली कुरा प्रश्न चाहिँ यो हो कि तपाईँले अनन्ततामा निवेश गर्दै हुनुहुन्छ म तपाईँलाई दोस्रो कुरामा लगिहाल्छु है त यो लुका 16:10 पढौँ ल जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा बेइमान हुन्छ कतिले चाहिँ के सोच्छ अरे म दिन्छु तर पहिला मेरोमा थुप्रो होस् त्यहाँदेखि चाहिँ म के गर्छु दिन्छु मलाई प्रशस्त होस् न मेरै खाँचो त पुरा भएको छैन म कसरी अरूलाई दिन सक्छु मेरै नानीहरूको फिस त जुट्नु साह्रो पर्दैछ म कसरी चाहिँ परमेश्वरको कामको लागि दिन सक्छु मेरै जरुरत यति साह्रो ठुलो छ म अरू कुराको बारेमा सोच्न सक्दिनँ तर यो वचनले के भन्छ थोरै कुरा थोरै भन्नुहोस् त टेस्ट चाहिँ कति बेला हुन्छ भनेदेखि प्रशस्ततामा होइन परमेश्वरले टेस्ट चाहिँ कति कति बेला गर्नुहुन्छ भने जति बेला तपाईँसित थोरै छ तपाईँलाई आधा पुगेको छ आधा पुगेको छैन तपाईँसित थोरै छ तर त्यो भित्र पनि तपाईँले नि दिने भागलाई देख्नुहुन्छ कि हुँदैन परमेश्वरको निम्ति खर्च गर्ने भागमा तपाईँ रेस्पेक्ट गर्नुहुन्छ कि हुँदैन टेस्ट चाहिँ कति बेला हुन्छ भनेदेखि प्रशस्ततामा होइन परमेश्वरले टेस्ट चाहिँ कति कति बेला गर्नुहुन्छ भने जति बेला तपाईँसित थोरै छ तपाईँको भनेको जस्तो पुगेको छैन के त्यति बेला पनि तपाईँले नि परमेश्वरले धनको भित्र राख्नुभएको योजनालाई रेस्पेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न अनि यो कुरा जब प्रभु हामीसित बोल्न लाग्यो हामीले हाम्रो घरभित्र डिसाइड गऱ्यौँ जस्तै टाउकोमा ऋण लागोस् एक नम्बर कुरा प्रभु हामी दशमांश कहिले पनि खाँदैनौँ दुई नम्बर कुरा हामीले के डिसाइड गऱ्यौँ भने जस्तै अभावको बिचबाट जाँदै गर्दा नि हाम्रो हातमा आएको धनको पहिलो भाग चाहिँ हामी फर्स्ट फ्रुट भनेर छुट्याउँछौँ तेस्रो कुरा हामीले के डिसाइड गऱ्यौँ भनेदेखि जस्तै अभावको बिचबाट जाँदै गर्दा नि गरिब दुखेर अनाथ विधवाको भाग चाहिँ हामी जहिले पनि हाम्रो कमाइबाट निकाल्छौँ आजको दिन हाम्रो घरमा जुन पैसा आउँछ नि सिधै त्यो तिनवटा च्यानलमा जाँदछ त्यसपछि उब्रेको भाग मात्र हामी के गर्छौँ रोटीको लागि खर्च गर्न सुरु गर्दछौँ धेरै मान्छेले चाहिँ सोच्ने गर्छ एक दिन मेरो लटरी फसोस् न 8 करोड पाएछु भनेदेखि चाहिँ म 10 अंश मात्र होइन अहिलेसम्म नदिएको सबै के गर्छु दिन्छु हामीले परमेश्वरको बिउ रोप्ने भागलाई चाहिँ जहिले पनि लटरी फसेको दिनको लागि डाटमा पैसा कमाएको दिनको लागि या मेरो प्रशस्त पैसा आएको दिनको लागि भनेर हामी छुट्याएर राख्छौँ तर मजाको कुरा चाहिँ के छ तिमीसित भएको थोरै कुरामा इमान्दार हो परमेश्वर तिमीलाई धनी कुरामा इमान्दार हुने मौका दिनुहुनेछ आमेन भन्नुहोस् न प्रश्न चाहिँ यो हो कि परमेश्वरले आफ्नो धन तपाईँलाई भरोसा गरेर दिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ एउटा शक्तिशाली प्रश्न छ है त अनि यसको साथमा म तपाईँलाई तेस्रो विचारभित्र पनि लगिहाल्छु यो तपाईँले 11 पदमा पाउनुहुन्छ 16:11 यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला तपाईँले यो खण्डमा तपाईँले कन्ट्रास्ट चाहिँ केमा देख्नुहुन्छ सांसारिक धन अनि अर्को चाहिँ साँचो धन यस्तै यस्तै शब्द तपाईँले कहाँ पाउनुहुन्छ फिलिपी 4:19 पाउनुहुन्छ त्यहाँ के लेखेको छ मेरो परमेश्वरले महिमामा भएको आफ्नो सम्पत्तिबाट तिमीहरूको हरेक खाँचोलाई पुरा गर्नुहुन्छ त्यसको मतलब चाहिँ के रहेछ भनेदेखि नि तपाईँ नि धनको कुरामा चाहिँ इमान्दार हुनुभयो भनेदेखि तपाईँको जीवनमा परमेश्वरले अभिषेक खोल्न सुरु गर्नुहुन्छ महिमाको धनलाई रिलिज गर्न सुरु गर्नुहुन्छ प्रकाशलाई रिलिज गर्न सुरु गर्नुहुन्छ परमेश्वरले जुनै पनि मान्छेलाई नि संसारमा शक्तिको साथमा चलाएको छ हेर्नुहोस् अलग अलग कुराहरूमा चलाएको छ तर विशेष गरी आश्चर्य कर्मको कुराहरूमा हिलिङको कुराहरूमा प्रोफेटिक मिनिस्ट्रीमा र देखिने महिमामा परमेश्वरले जुनै पनि मान्छेलाई प्रयोग गर्दै हुनुहुन्छ नि
ती मानिसहरूको जीवनमा धेरै कुरा मिल्दैन. कोही नम्र छ, कोही कस्तो छ, छुचा छुचा खालकोहरू छ, कोही एकदमै मिलनसार छ, कोही अर्कै क्यारेक्टर भएको मान्छे छ. तर ती मानिसहरूको जीवनमा नि कतिवटा क्यारेक्टर छ, सबैको जन्ममा कमन क्यारेक्टर छ. त्यसमध्ये एउटा हेर्नुहोस्, ती सबै मान्छेहरू जेनरस मान्छेहरू छ, हृदय खोलेर दिने मान्छेहरू छन्. शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि, दिनुले महिमाको संसारलाई खोल्छ, दिनुले अभिषेकको संसारलाई खोल्दछ. यो अरू थुप्रो मान्छेको जीवनमा म बताउँछु, जसलाई धेरै मान्छेले प्रोस्पेरिटी प्रिचर भन्छ है त, तर उनीहरूको जीवनमा पनि आज प्रभुले जुन शक्तिको साथमा काम गरिराखेको छ नि, त्यसको एउटा कारण चाहिँ के हो भनेदेखि नि, दिनुको सम्बन्ध छ सिधै महिमाको संसारसित छ. बाइबलले के भन्छ भने, संसारको धनमा चाहिँ इमान्दार भयो भने परमेश्वरले महिमाको वेल्थ, ट्रु वेल्थ चाहिँ तिमीहरूको जीवनमा रिलिज गर्न सुरु गर्नुहुन्छ. तपाईँ भन्नुहुन्छ होला, पास्टर बाउ, यो टेक्स्ट त्यति क्लियर छैन, तपाईँले कसरी यसलाई सब्सटेन्सिएट गर्नुहुन्छ? मसित छ, जाउँ त नेक्स्टमा प्रेरितको किताबमा आउनुहोस्. प्रेरित 10:1-3 यसरी लेखेको छ, कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका कप्तान थिए. तिन ईश्वर भक्त थिए. तिनको सारा परिवारले परमेश्वरको भय मान्दथे. तिनले मानिसहरूलाई उदारता साथ दान दिए. परमेश्वरलाई सधैँ प्रार्थना गर्थे. तिनले दिउँसो 3 बजीतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने. कर्नेलियसको जीवनमा एउटा डिसिप्लिन चाहिँ उसले कायम राखेको रहेछ. त्यो मान्छे एक नम्बर त प्रार्थना गर्ने मान्छे रहेछ, अनि दोस्रो चाहिँ कस्तो रहेछ, उदारता साथ दिने. उदारता साथ दिने भन्नुहोस् न, अनि त्यो मान्छेले सधैँ उदारता साथ दिन्थे अरे, अनि प्रार्थना गर्थे अरे, अनि धेरै साल भइसकेको थियो अरे. तर एक दिन प्रार्थना गर्दै थियो अरे, अचानक अलौकिक संसार खुल्यो, स्वर्गदूत देखा पर्यो. अनि स्वर्गदूतले चाहिँ कर्नेलियस भने, त्यहाँदेखि तल हेर्दै जानु भने के भनेको छ, तिमीले अहिलेसम्म जे पनि दियौ त्यो परमेश्वरको सामु पुगेको छ, अनि त्यसको रेस्पोन्समा चाहिँ म तिमीलाई म्यासेज लिएर ओर्लेर आएको छु. तपाईँले यो ठाउँमा हेर्नुभयो भनेदेखि नि, वर्षौँसम्म कर्नेलियसले उदारता साथ दिएको कुराले चाहिँ नि आत्माको संसारको झ्याल खोलेको छ, स्वर्गदूतको भिजिटेसनलाई के गरेको छ, खोलेको छ. अस्तिसम्म मैले तपाईँलाई सिकाएँ, महिमाको संसार चाहिँ परमेश्वरसितको इन्टिमेसीले खोल्छ. बितेको हप्ता मैले तपाईँलाई के बताएँ, महिमाको संसार विश्वासले खोल्छ. आजको दिन म तपाईँलाई के बताउँछु भने, महिमाको संसार चाहिँ जेनरोसिटीले पनि खोल्दछ. तपाईँ उदारता साथ दिने मान्छे बन्नुहोस्, तपाईँले अचम्मको के पाउनुहुन्छ भनेदेखि नि, परमेश्वरको महिमा ओर्लेको पाउनुहुन्छ आफ्नो जीवनमा. हिब्रू 13:2 हेरौँ न, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहा नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्. ग्यान्टोकमा सानो घरमा बस्ने बानी भएपछि चाहिँ पाहुनालाई घरमा बोलाउनु चाहिँ हामी के गर्छौँ, लजाउँछौँ, हिचकिचाउँछौँ, घर लानु मान्दैनौँ. तपाईँले याद गर्नुभएको, सिटीमा बस्ने मान्छे कोल्ड भएको कारण चाहिँ के हो भन्नुहोस् त, निर्दय भएर होइन, जग्गा नभएर होइन. तर हामीले के चाहिँ भुल्नु भएन भनेदेखि नि, अतिथि सत्कार चाहिँ परमेश्वरको आज्ञा हो. आमेन भन्नुहोस् न हौ. यसर्थ अतिथि सत्कारको सम्बन्ध चाहिँ कोठासित छैन, केसित छ, हृदयसित. आमेन भन्नुहोस् न हौ, हृदयसित छ है त. यसर्थ यो वचनमा के लेखेको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, पाहुनालाई घर बोलाउन नबिर्स. ह्याबिट बनाउनु अरे अतिथि सत्कार गर्ने, घरमा पाहुना लाने, खुवाउने, खाँचोमा परेको मान्छेहरूलाई खानेकुरो दिने. किनभनेदेखि यो गर्दाखेरि चाहिँ कसै कसैले, कसले अरे, कसको याद आउँछ, जसले चाहिँ नि पाहुनालाई खुवाएँ भनेदेखि उसलाई थाहा थिएन अरे, स्वर्गदूतलाई खुवाउँदै थियो अरे. अब्राहम उसको तम्बुको बाहिर बसिराखेको थियो अरे, 3 मान्छे नि गरमको बेलामा पसिनै सरी भएर आउँदै गरेको देखे अरे, हैरान भएर उसले घरभित्र लगेर तिनीहरूलाई खाना पकाएर खुवाउँदै थियो अरे. उसलाई यो थाहा थिएन अरे. त्यो दिन चाहिँ परमेश्वरको एन्जल चाहिँ नि उसको छेउबाट पास भएर जाँदै थियो अरे, अनि त्यो स्वर्गदूत उसले घरभित्र जसै लगेको छ, उसले स्वर्गदूत भनेर चिने, खायो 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 खायो, लास्टमा जाने बेलामा त अब्राहम
तँ आज डेस्टिनीसित ठोकिएको छस् किनकि आउँदो साल ठिक यति बेला तेरो घरमा नानी जन्मिन आँटेको छ अनि इजरायलको डेस्टिनी रिलिज हुन आँटेको छ म के ठान्छु भनेदेखि नि त्यो दिउँसो अब्राहमले नि त्यो तिनजना गरममा पिल्सिँदै हिँड्दै गरेको मान्छेलाई घरभित्र बोलाउने फैसला नगरेको भएदेखि नि अब्राहमको डेस्टिनेस उसको छेउबाट पास भएर जाने थियो तर पस्ने थिएन म तपाईँलाई के भन्छु अतिथि सत्कार कायम राख्नुहोस् तर बाइबलले जुन अतिथि सत्कारको कुरा गर्दैछन् त्यो चाहिँ सधैँ मासु पोलेर खाने साथीको कुरा गरेको होइन परदेशीको कुरा गरेको आमेन भन्नुहोस् न नचिन्ने मान्छेको कुरा गरेको बास नभएको मान्छेको कुरा गरेको मेरो प्रश्न चाहिँ तपाईँहरूलाई यो हो कि अतिथि सत्कारलाई नि तपाईँले प्रार्थनाको डिसिप्लिनलाई जत्तिको जरुरी ठान्नुहुन्छ अतिथि सत्कारलाई त्यत्तिकै जरुरी ठान्नुहुन्छ कि हुन्न क्वेसन चाहिँ त्यो है त अतिथि सत्कार कायम राख्नुहोस् यस कारण यहाँनिर तपाईँले के देख्नुहुन्छ भने नि अब्राहमले अतिथि सत्कार गर्दै गर्दा चाहिँ एन्जेलिक एन्काउन्टरभित्र पस्यो अरे अतिथि सत्कार गर्दै गर्दाखेरि चाहिँ प्रोफेटिक डेस्टिनी खुल्यो अरे अतिथि सत्कार गर्दै गर्दा चाहिँ थ्रोन रुमको म्यासेज चाहिँ त ठोकियो अरे है त दिँदै गर्दाखेरि यस कारण म तपाईँलाई नि टेक्स्ट आफ्टर टेक्स्ट देखाउन सक्छु उदारताले जहिले के गर्दछ अभिषेकलाई खोल्दछ दिने आदतलाई सधैँ कायम राख्नुहोस् प्रशस्ततालाई नपर्खिनुहोस् म चौथो कुरालाई तपाईँको बिचमा स्किप गर्दैछु तर अन्तिम पाँचौँ कुरा भनेपछि म तपाईँलाई क्लोज गर्छु त्यो चाहिँ के भनेदेखि नि तपाईँले कहाँ पाउनुहुन्छ भने यो चाहिँ लुका 16:13 कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ ती एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ तिमीहरू परमेश्वर धन दुवैको सेवा गर्न सक्दैनौ लास्टमा नि यो चाहिँ के हो भन्नुहोस् त स्वेटर बुन्दै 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 गएर के गर्ने हो यो चाहिँ घर मार्ने बेट मार्ने भर छ यो चाहिँ तर सबै कुराको अब क्लोजिङ नोट चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ कुनै पनि मान्छेले दुईवटा मालिकको सेवा एकसाथमा गर्नु सक्दैन धनको र परमेश्वरको सेवा तिमीले एकसाथमा गर्न सक्दैनौ यो उहिलेको एन्सन्ट टेक्स्ट हो है त यसलाई मेरो प्याराफ्रेज सुन्नुहुन्छ म यसलाई के भन्छु तिमीले धनलाई चाहिँ तिमीहरूको सोर्स सोच्यौ भनेदेखि कहिले पनि दिनु सक्दैनौ भनेको परमेश्वर चाहिँ मेरो सोर्स हो भनेर सोच्यौ भनेदेखि तिमी गरिबीमा पनि जेनरस हुन सक्छौ भनेको आमेन भन्नुहोस् न धनलाई चाहिँ तिमीले नि मेरो सोर्स सोच्यौ भनेदेखि तपाईँ जहिले पनि डरमा जिउनुहुन्छ हराउँछ भन्ने डरमा अनि मेरो जीवनमा नि यो डर धेरैचोटि आउनु खोज्छ धेरैचोटि आउनु खोज्छ हेर्नुहोस् है एक ठाउँ प्रचार गर्दै थिएँ गर्दै थिएँ गर्दै थिएँ गर्दै थिएँ परमेश्वरले भन्नुभयो यो ठाउँबाट तैँले एक पैसा पनि बोकेर जाँदैनस् भन्नुभयो यसो गोजीमा हात हाले पैसा रहेछ प्रभुले दे भन्नुभयो यात्रा गर्दैछु बाटोमा छ पुग्छ कि पुग्दैन भन्ने हुँदैछ जब मलाई डर लाग्छ मैले जीवनमा सिकेको कुरा चाहिँ के हो जब तपाईँलाई पैसा दिनु डर लाग्छ नि त्यो चाहिँ यस्तो खालको हाई टाइममा जति बेला तपाईँले के गर्नु सुरु गर्नुपर्छ दिन सुरु गर्नुपर्छ मैले भयभरको पैसा सबै जम्मा पारेँ अनि प्रभुले जसलाई दे भन्दैछ लगेँ हात खोले मिटिङ हुँदै थियो मैले लगेर उसको हातमा ठ्वाक्क हालिदिएँ सैतानले के भन्दैछ तँ गइस् अब खतम भइस् तेरो बाँकी यात्रा कसरी पुरा हुन्छ भने हुँदैछ तर मैले आफूलाई के सम्झना गराउनु पर्दैछ भने मेरो सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ मेरो सोर्स पैसा होइन मेरो सोर्स मेरो कमाइ पनि होइन इन्कम पनि होइन मेरो सोर्स परमेश्वर हुनुहुन्छ दिएँ मैले सबै कुरा दिएँ होटलमा फर्काएर गएँ रित्तै थियो तर जब भोलिपल्ट यात्रा सुरु हुन आँटेको थियो जुन चर्चले मलाई बोलाएको थियो दियो अलिकति पैसा तर पनि आयो पैसा हातमा गएँ अर्को ठाउँमा फेरि सेवाकै गर्दै थिएँ प्रभुले फेरि पनि तेरो गोजीमा कति छ फेरि मलाई मनमा अब मेन्टल म्याथ भन्छ नि मैले बाटोमा यति खर्च गरेर यति चाहिँ मेरो उब्रेज त्यो पनि दिएँ प्रभु हिजोसम्म त ठिकै थियो हो आज त इट्स टु मच भन्ने हुँदैछ हेर्नुहोस् है किनकि जुन चर्चमा म सेवाकै गर्दैछु त्यो चर्चको पास्टर चाहिँ भर्खर घर सर्दै थियो उसको केही पनि थिएन मेरो भित्र नि केही त दिनुपर्छ भन्ने भयो मेरो भित्र के भयो म त भाडाको घरमा बस्छु म कहाँ अर्काको सामान किन्छु र भन्ने नि हुँदैछ है त तर प्रभुले दे भन्दैछ दिनु पनि त्यो यति होइन है कति छ सबै दे तब पत्याउनुहुन्छ कि हुँदैन मलाई
पाँच दिन लाग्यो डिसाइड गर्न. हरेक रात चाहिँ त्यो पैसा च्याप्प समाउँथे. दिनु माया लाग्थ्यो, तर बिहान उठ्दाखेरि प्रभुले दिए भनेको सेन्स गर्थे. आज त दिन्छु भन्थे, रेडी नै पारेर लान्थे, तर बेलुकासम्म दिने आँटै आउँथेन. फेरि फर्केर आउँथे. मैले पाँच दिन त्यो ठाउँमा सेवाकाई गरेँ, तर मलाई साहस जुटाउन चाहिँ पाँच दिन लाग्यो. पाँचौँ दिनको अन्तिम मिटिङ पनि सकेँ, मैले दिइनँ. पत्याउनुहुन्छ कि हुनु दिइनँ. तर बिदा हुने दिन आयो, अन्तिम खाना हुँदै थियो, अनि पवित्र आत्माले भन्नु, नाउ अर नेभर. दिन जस्तो भने अहिले हो. अब यहाँबाट फर्काएर लगिस् भन्छ, यो मौका चाहिँ कहिले पनि आउँदैन. हेरे निकाले, हालिदिए त्यो मान्छेको हातमा. हेर्नुहोस् गोजी रित्तै भयो. जसै हाले नि मेरो भित्र के भन्नुहोस् त, फियर ब्रेक हुनु सुरु भयो. पुग्दैन भने फियर बिस्तारो टुट्न सुरु भयो. त्यति बेला हेर्नुहोस् है त, सन्चो भयो. तर म बिदा हुने बेलामा फेरि त्यहाँको कम्युनिटीले केही भेटी उठाएको थियो मेरो हातमा. फेरि अर्को ठाउँ गएर प्रचार गर्दैन. उनीहरूको चर्चको प्रपर्टी छैन. फेरि दे भन्दैछ. त्यति बेला चाहिँ मेरो हातमा निकै पैसा थियो. फेरि दे भन्दैछ, किनकि तिनीहरूको प्रपर्टी छैन. अघि भने नि, थोरै कुरामा इमान्दार. तपाईँको टेस्ट चाहिँ त्यहाँनिर हुन्छ. हेर्नुहोस् है त, तपाईँ पत्याउनुहुन्छ. त्यो ठाउँमा म एक हप्ता बसेँ, मैले दिइनँ. नदीको नै फर्केर आएँ. पन्ध्र दिन चाहिँ हरेक रात नि प्रभुको आज्ञा मानिनँ मैले, प्रभुको आज्ञा मानिनँ मैले, प्रभुको आज्ञा मानिनँ. लास्टमा आफ्टर 15 days चाहिँ मैले अन्भलपमा हालेँ चेक, अनि पठाएँ उसलाई. हेर्नुहोस् है त, अनि पठाएको दिन मलाई के भयो, सन्चो भयो. किनभने म रिपिटेडली प्रभुले मलाई के भन्नु लाउँदै थियो, म पैसाको सेवा गर्दिनँ. पैसा मेरो मालिक होइन, मेरो सोर्स पैसा होइन, मेरो सोर्स को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ. तपाईँले नि तपाईँको सोर्स परमेश्वर भनेर सोच्नुभयो भने भिखारी त्यहाँदेखि देख्न सुरु गर्नुहुन्छ. तपाईँको सोर्स परमेश्वर भनेर देख्न सुरु भने टुरा त्यति बेला देख्न सुरु गर्नुहुन्छ. तपाईँको सोर्स परमेश्वर हो भनेर चाल पाउनुभयो भने तपाईँले त्यो जेलमा भएको मान्छेको लुगा नभएको चाहिँ तपाईँ त्यति बेला देख्नुहुन्छ. तपाईँको सोर्स परमेश्वर भनेर चाल पाउनुभयो भने तपाईँले चिस सोर्सभित्र तपाईँले त्यति बेला चाहिँ दिने ठाउँ चाहिँ बिस्तारै देख्दै जानुहुन्छ. तर तपाईँले नि पैसालाई चाहिँ धनलाई चाहिँ तपाईँको सोच सोच्नुभयो भनेदेखि नि तपाईँ केही पनि देख्नुहुन्न. किनभने फियर चाहिँ के हो भन्नुहोस् त, एकदमै कन्ट्रोलिङ फ्याक्टर हो. तर म तपाईँलाई के भन्छु भने, गड इज ब्रेकिङ यु आउट अफ यर फियर. परमेश्वर तपाईँलाई डरदेखि बाहिर निकाल्न चाहनुहुन्छ. तपाईँले विश्वासको पाइला चाहिँ उचाल्न सुरु गर्नुहोस् र डिसाइड गर्नुहोस् आजको दिन कि म पैसालाई मेरो जीवनमा नि कहिले पनि डरको कारण होइन दिँदैन. म तपाईँलाई भनिदिउँ, तपाईँ परमेश्वरको फ्लोभित्र जिउन सुरु गर्नुहुन्छ, परमेश्वरको प्रशस्तताभित्र तपाईँ जिउन सुरु गर्नुहुन्छ. प्रार्थना.